रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मन्त्री परिषद गठन प्रधानमन्त्रीको स्वविवेकीय अधिकार रहेको सर्वोच्चलाई प्रधानमन्त्री ओलीको जवाफ। कार्यकारीको अधिकारमा अंकुश लगाउँदा सरकार सञ्चालनमा अवरोध आउने भनाई। ललिता निवासको जग्गा सरकारका नाममा ल्याउने प्रक्रिया कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। विशेष अदालतमा मुद्दा चलेको जग्गा अन्यमा दर्ता नामसारी हुने नदेखिएको ठहर। कोरोना विरुद्धको खोप ल्याउन थप कम्पनीलाई अनुमति दिने सरकारको तयारी। चीनबाट थप 8 लाख खोप नेपाल ल्याइयो। अफगानिस्तानबाट अमेरिकी सेना अगस्त 31 भित्रै फिर्ता गरिसक्ने राष्ट्रपति बाइडेनको योजना। मानव जीवन रक्षा गर्ने एकमात्र उद्देश्य रहेको भनाई। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने द 100 क्रिकेट प्रतियोगितामा सहभागी हुन इङ्ल्यान्ड प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद गठन प्रधानमन्त्रीको स्वविवेकमा हुने व्यवस्था संविधानले गरेको जिकिर गर्दै सर्वोच्चलाई जवाफ पठाउनु भएको छ। प्रधानमन्त्री ओलीले हिजो बुझाएको लिखित जवाफमा दैनिक प्रशासनिक कार्य सञ्चालन गर्न मन्त्रीहरूको हेरफेर तथा कार्यविभाजन गर्नु स्वविवेकीय अधिकार भएकाले त्यसलाई कुनै ढंगबाट नियन्त्रण गर्न नहुने उल्लेख गर्नु भएको छ। जवाफमा भनिएको छ, संविधानले मन्त्री परिषद गठनको सम्बन्धमा गरेको नियन्त्रण भनेको धारा 87 बमोजिमको योग्यता पूरा नभएको हुनुपर्ने 25 सदस्य भन्दा बढीको मन्त्री परिषद हुन नहुने समावेशी सिद्धान्त कार्य कायम गर्ने तथा संसदको सदस्य नभएका मन्त्रीका हकमा 6 महिनाभित्र संघीय संसदको सदस्य हुनुपर्ने भन्ने मात्र हो। त्यसबाहेक अन्य अवस्थामा कुनै किसिमबाट नियन्त्रण हुन सक्दैन र मिल्दैन। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरेपछि प्रधानमन्त्री ओलीले जेठ 21 र 27 गते मन्त्री परिषद विस्तार गर्नु भएको थियो। त्यसरी मन्त्री परिषद विस्तार गर्नु संविधान विपरीत भएको भन्दै दायर रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले असार 8 गते मन्त्री परिषद विस्तार बदर गर्दै लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। जवाफमा ओलीले सर्वोच्च अदालतले गरेको मन्त्री परिषद विस्तार बदरको निर्णय संविधान र प्रधानमन्त्रीय पद्धति विपरीत भएको दावी गर्नु भएको छ। जवाफमा उल्लेख भनिएको छ, दैनिक प्रशासनिक तथा शासन व्यवस्था सञ्चालन गरी राष्ट्रिय आकांक्षा पूरा गर्न संविधानले कुनै नियन्त्रण नगरेको अवस्थामा नियन्त्रण गरेको भनी गरिएको दावी तथा मिति 2078-38 मा सम्मानित सर्वोच्च अदालतबाट जारी अन्तरिम आदेश आफैमा नेपालको संविधान, संवैधानिक कानून तथा नेपालले अंगीकार गरेको कार्यकारिणी प्रमुख प्रधानमन्त्रीय पद्धति विपरीत छ। नेपालले अवलम्बन गरेको प्रधानमन्त्रीय पद्धति भएको उल्लेख गर्दै ओलीले प्रधानमन्त्रीले चाहेको अवस्थामा मात्र मन्त्री कायम रहन सक्ने जवाफ सर्वोच्चलाई दिनु भएको छ। यस्तै कार्यकारीको अधिकारमा अंकुश लगाउँदा सरकार सञ्चालनमा अवरोध आउने प्रधानमन्त्रीको भनाइ छ। विशेष अवस्था आएर अर्को मन्त्री नियुक्त गर्नुपर्ने अवस्था पनि आउन सक्ने र त्यसो गर्न संविधानले प्रधानमन्त्रीलाई अधिकार दिएको उहाँको दावी छ। यसरी मन्त्री परिषद विस्तार र बदरको आदेशले मन्त्री नियुक्त हुन नसक्ने अवस्था सिर्जना भई कार्यपालिकाको प्रभावकारितालाई नै असर पुग्ने उहाँले उल्लेख गर्नु भएको छ। एमालेको आन्तरिक विवाद मिलाउन गठित कार्यदल र यसका सदस्यहरूले लगातार छलफल गरिरहे पनि सहमति जुट्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच बुधबार साँझ भएको वार्ता निष्कर्षमा पुग्न नसकेपछि कार्यदल तहमा 2 चरणको छलफल चले पनि प्रगति भएको छैन। सहमतिका लागि वार्तामा बसेका कार्यदलकै सदस्यहरूले आफूहरू 10 दिन अगाडिकै अवस्थामा रहेको बताएका छन्। अध्यक्ष ओली र नेपाल पक्षका नेताहरूले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको फैसला नआउँदै सहमति जुटाउन कोसिस गरिरहेका छन्। ओली र नेपाल तयार भएपछि बिउताइएको कार्यदलको बैठक सोमबार यता लगातार बसिरहेको छ। बुधबार र हिजो बिहानको बैठकपछि कार्यदल सदस्यहरूले सहमति नजिक पुगेको र 1-2 दिनमै टुङ्गो लाग्ने दावी गरेका थिए। हिजो बिहान सिंहदरबारमा बसेको बैठकपछि कार्यदल सदस्य सुभाष नेङमाङले भन्नुभयो, जे भइरहेको छ ठिक भइरहेको छ, छलफल सकारात्मक छ, यसलाई निष्कर्षमा पुर्याउने तयारीमा छौं। साँझ 7 बजे बस्ने बैठकबाट टुङ्गोमा पुग्ने कोसिस गर्छौं। तर साँझ कार्यदल सदस्य विष्णु पौडेल बैठकमा सहभागी नभएपछि अन्य सदस्य विषयमा प्रवेश गर्न सकेनन्। सो बैठकबाट बाहिरिँदै गर्दा कार्यदल सदस्य घनश्याम भूषालले भने 10 दिन यता कुनै प्रगति नभएको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, विगतमा धेरै पटकको अनौपचारिक छलफलबाट केही एजेन्डा तय गरेका थियौं, तर विभिन्न कारणले 10 दिनदेखि हामीले ठोस प्रगति गरेका छैनौं। बैठकमा पौडेल उपस्थित नहुनुलाई नेपाल पक्षका नेताहरूले शंकाको दृष्टिकोणले हेरेका छन्। सर्वोच्च अदालतले ललिता निवासको जग्गा सरकारका नाममा ल्याउने प्रक्रिया कार्यान्वयन नगर्न आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले ललिता निवासको जग्गा सम्बन्धी मुद्दा विशेष अदालतमा विचाराधीन रहेको भन्दै सरकारीकरण गर्ने प्रक्रिया अघि नबढाउन आदेश दिएको हो। जग्गाधनी सरला गुरुङको
सरला गुरुङले भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँ विरुद्ध दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश चुडालको इजलासले जारी गरेको आदेशमा भनिएको छ, विशेष अदालतमा पेश भएको अभियोग पत्रमा निवेदकहरूको उक्त जग्गा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 47 बमोजिम जफत गरी पुनः नेपाल सरकारको नाममा गराइपाउँ भने माग दावी गरिएको देखिन्छ। निवेदक राधा सिगदेल आचार्यको नाउँमा दर्ताको जग्गा यथास्थितिमा रहिरहने अवस्थामै देखिएको भनी विशेष अदालत काठमाडौँको 2077 मंसिर 12 को आदेशबाट देखिन्छ। त्यही अवस्था अर्को निवेदक सरला गुरुङ समेतका हकमा आकर्षित हुने निर्णय सर्वोच्च अदालतले सुनाएको हो। आदेशमा विशेष अदालतमा जफत समेतको दावी भई मुद्दा चलेको सो जग्गा अन्य कोही कसै व्यक्तिका नाममा दर्ता नामसारी दाखिल खारेज भइजाने अवस्था पनि नभएको र सो मुद्दाबाट जग्गा जफत हुने भए पुनः नेपाल सरकारका नाममा हुने नै देखिएको उल्लेख गर्दै निवेदकको अन्तिम टुङ्गो नलागेसम्म भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँको सूचना कार्यान्वयन नगर्न भनिएको छ। अनुमति लिएका निजी क्षेत्रका सीमित व्यक्ति र कम्पनीले कोभिड-19 विरुद्धको खोप ल्याउन नसकेपछि सरकारले अरू व्यक्ति र कम्पनीलाई पनि अनुमति दिने भएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले खोप कम्पनीसँग सम्बन्ध भएका व्यक्तिले खोप ल्याउन चाहे अनुमति दिन सकिने नीतिगत निर्णय भइसकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लाइसेन्स लिएकाले खोप ल्याउन नसके अर्को तयार हुने बाटो खोलिदिएका हौं। विभागले गत चैत 1 मा खोप आयात गर्न चाहने निजी कम्पनीबाट अनुमतिका लागि निवेदन आह्वान गरेको थियो, जस अनुसार भारत बायोटेक कम्पनीले उत्पादन गर्ने कोभ्याक्सिन ल्याउन इमरल्ड फर्मा, रुसको गमालिया इन्स्टिच्युटले विकास गरेको स्पुत्निक 5 को लागि लोमस फार्मास्युटिकल्स र सिरम इन्स्टिच्युट अफ इन्डियाको उत्पादन गरेको कोभिसिल्ड आयात गर्न हुकम फार्मास्युटिकल्सले अनुमति पाएका थिए। नेपालमा आपतकालीन प्रयोगको अनुमति पाएका चीनको भेरोसिल खोपका लागि नेपालका छुट्टै प्रतिनिधि छैनन्। विभागका महानिर्देशक भट्टराईले भन्नुभयो, आयातको लाइसेन्स लिएर खोप नल्याउने भन्ने हुँदैन। अर्को व्यक्ति वा कम्पनीले चाहेमा हामी अनुमति दिन्छौं। कुनै एउटा कम्पनीको खोप एक भन्दा बढी व्यक्ति र कम्पनीले प्रतिस्पर्धा गरेर छिटो ल्याउन् भनेर यस्तो निर्णय गरिएको हो। आयात अनुमतिका लागि खोप उत्पादन गर्ने कम्पनीको मूल्य, ढुवानी, भण्डारण, सम्बन्धित मुलुकको कर, सेवा शुल्क समेत विश्लेषण गरी मुनाफा बढीमा 10% राखेर नयाँ कम्पनीले मूल्य प्रस्ताव गर्नुपर्ने हुन्छ। प्रस्ताव गर्दा खोपमा आपूर्ति गर्न सकिने परिमाण र लाग्ने समयको प्रक्षेपण समेत पेश गर्नुपर्नेछ। यसअघि 3 कम्पनीका नेपाली एजेन्टले यही प्रक्रिया पूरा गरी आयात अनुमति पाएका थिए। सरकारले खरिद गरेको भेरोसेल खोपको पहिलो खेप नेपाल ल्याइएको छ। नेपाल वायु सेवा निगमको वाइड बडीमा 8 लाख डोज भेरोसेल खोप ल्याइएको हो। चालक दलका 12 सदस्य सहित जहाज केही बेर अघि त्रिभुवन विमानस्थलमा अवतरण भएको विमानस्थलले जनाएको छ। सो खोप नेपाल सरकारले चीनको सिनोफार्म कम्पनीसँग खरिद गरेको हो। सो कम्पनीसँग 30 लाख डोज खोप खरिदको सम्झौता भएको छ। खोप ल्याउने जिम्मा पाएको निगमले भाडा बापत सरकारसँग प्रति घण्टा $14,000 हाराहारीका दरले भाडा लिनेछ। निगमको वाइड बडी विमान यसपछि आगामी बिहिबार र साउन 7 मा बाँकी खोप लिन बेजिङ जाने तालिका छ। पछिल्लो 24 घण्टामा 10,504 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 1,875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 29 जनाको मृत्यु र 1,286 जना निको भएका छन्। हाल सक्रिय संक्रमित 26,453 अर्थात 4.06% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमणका कारण इलाम माङसेबुङ गाउँपालिका 5 मा श्रीमान श्रीमतीको एकै दिन मृत्यु भएको छ। 70 वर्षीय टेकबहादुर लावती र 73 वर्षीय श्रीमती लचिहाङमा लावतीको हिजो मृत्यु भएको हो। 5 दिन अघि संक्रमण देखिएर होम आइसोलेसनमा बसिरहेका चेकबहादुरको बिहान 5 बजे र लचिहाङमाको दिउँसो 3:30 बजे निधन भएको स्थानीय काकीराम लावतीले जानकारी दिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 को प्रभावबाट तंग्रिन नपाउँदै मुलुकको ऊर्जा क्षेत्र बाढी पहिरोको प्रकोपले थलिन पुगेको छ। लगातारको वर्षासँगैको बाढी पहिरोका कारण निर्माण सम्पन्न भएका र निर्माणका क्रममा रहेका आयोजनाहरूमा गम्भीर क्षति पुगेको हो। निजी र सरकारी गरी 150 मेगावाट बराबरका विद्युत आयोजनामा बाढीले क्षति पुर्याएको विद्युत प्राधिकरणले जनाएको छ। गत जेठ अन्तिम र असार पहिलो साताको बाढीका कारण विद्युत आयोजनामा प्रत्यक्ष र अप्रत्यक्ष गरी कम्तीमा 10 अर्ब रुपैयाँ बराबरको क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ।
चालु आर्थिक वर्षमा 700 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोड्ने लक्ष्य सरकारको थियो, तर कोभिडको असर अधिकांश निर्माणाधीन आयोजनामा पर्यो। यो बीचमा माथिल्लो तामाकोसीबाट 76 सहित मुस्किलले 250 मेगावाट मात्रै राष्ट्रिय ग्रिडमा जोडिएको छ। जलविद्युत आयोजनामा कोभिडसँगै पछिल्लो समय बाढी पनि पसेको छ। बाढीका कारण 132 केबी क्षमताको मध्य मर्स्याङदीको ट्रान्समिसन लाइनको टावर ढल्दा मध्य र माथिल्लो मर्स्याङदीको गरी 120 मेगावाट बराबरको विद्युत आपूर्ति अहिले ठप्प छ। यस्तै 132 केबीकै निर्माणाधीन दोर्दी प्रसारण लाइनको 4वटा टावर पनि बाढीले बगाएको छ। विद्युत उत्पादन गृह र प्रसारण लाइनमा बाढी र पहिरोले गम्भीर असर गरेको विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी दिए। माथिल्लो मर्स्याङदी 50 मेगावाटको निजी क्षेत्रको सायद अब तयार हुनेछ भन्ने सुनिएको छ। त्यो पनि डिस्टर्ब हो। निजी क्षेत्रका झन्डै 50 मेगावाट जतिका गरेर झन्डै 140 मेगावाट जति आइपिपी को पावर हाउसहरू बन्द छ। मध्य मर्स्याङदी ट्रान्समिसन लाइन 132 केबी टावर ढलेपछि त्यहाँबाट प्रसारण हुने यो मध्य मर्स्याङदी 70 मेगावाटको पावर पनि बन्द भयो। पावर प्लान्ट त ठिक छ, तर त्यो ट्रान्समिसन लाइनको कारणले त्यही ट्रान्समिसन लाइनबाट अप्पर मर्स्याङदी पनि आउने हो, तर अप्पर मर्स्याङदी आफै पनि बन्द थियो, त्यसले भएन हैन। तर यो मध्य मर्स्याङदी चाहिँ एनईएको यो प्रसारण लाइन चाहिँ एउटा टावर बगायो। त्यो अहिले इमर्जेन्सी बेसिसमा मर्मसम्मार भइरहेछ। मुलुकमा हाल निजी र सरकारी गरी मुस्किलले 1100 मेगावाट विद्युत उत्पादन छ, तर माग भने 1400 हाराहारीमा छ। नपुग विद्युत भारतबाट आयात हुन्छ। चालु आर्थिक वर्षभित्रै मुलुकमा विद्युतीकरण गर्ने सरकारले लक्ष्य राखे पनि कोभिड र बाढी पहिरोको असर यसको पूर्वाधार निर्माणमा परेको छ। सरकारी र निजी गरी 3000 मेगावाट विद्युत आयोजनाहरू निर्माणका क्रममा छन्, तर कमजोर भौतिक पूर्वाधारसँगै बाढी पहिरो जस्ता विपदले जलविद्युतको क्षेत्रमा प्रत्येक वर्ष अर्बौं रुपियाँ क्षति हुने गरेको छ। कोभिड-19 को असरसँगै प्राकृतिक प्रकोपका कारण ऊर्जामा आत्मनिर्भर हुने सरकारी लक्ष्य अझै केही वर्ष पछाडि धकेलिने निश्चित भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष कृष्ण आचार्यको भनाइ छ। बागमती र गण्डकी प्रदेशका आयोजनाहरूमा धेरै ठुलो क्षति पुर्यायो। त्यसमा पनि गण्डकीको दोर्दी कोरिडोर र मादी कोरिडोरमा चाहिँ निर्माणाधीन अवस्थामा अन्तिम चरणमा पुगेका आयोजनाहरूले असर पारेको छ, ठुलो क्षति पारेको छ। त्यो बाहेक बागमतीको मेलम्ची एरियाको 2-3 प्रोजेक्टहरूमा त्यहाँ असर पारेको छ। मोटामोटी हिसाब गर्दाखेरि प्रारम्भिक आकलनमा करिब 10 अर्ब जतिको क्षतिको आकलन गरेका छौँ। सरकारले आर्थिक विकासको महत्त्वपूर्ण आधार ऊर्जा क्षेत्रलाई माने पनि त्यस अनुसारको ठोस रणनीति तय गर्न सकेको छैन, जसका कारण प्रत्येक वर्ष ऊर्जामा गरिएको अर्बौं लगानी जोखिममा परेको छ। बाढीले क्षति पुर्याएका आयोजना समयमै सम्पन्न गर्नका लागि सरकारले छुट्टै बास्केट फन्ड निर्माण गर्नुपर्ने र त्यसमा निजी क्षेत्रलाई पनि सहजीकरण गरिदिनु पर्ने बताउँछन् पूर्व ऊर्जा सचिव हरिराम कोइराला। प्लानिङ स्टेजमै हाम्रो कमजोर भयो। एउटा यो केही रकम एउटा बास्केट फन्डमा राख्नु पर्यो। बाढी आउँदाखेरि इमर्जेन्सी काम गर्ने हिसाबमा, चाहे हाइड्रो पावरको कुरा होस्, चाहे हाइड्रो पावर भित्रकै ट्रान्समिसन लाइनको कुरा होस्, यसलाई कहीँ न कहीँ नेपाल सरकारले आफ्नो मन्त्रालयमा चालु भएका आयोजनाहरूमा केही रकम चाहिँ विनियोजित गरेर राख्नै पर्यो। अब सधैँ रकम चाहिँ नराख्ने, पर्खिने चाहिँ यस्तो हुन्छ भन्ने, पानी नपरेपछि केही पनि हुँदैन भनेर सोच राख्ने, पानी परेपछि सबै डुबान गर्ने, यसलाई विशेष रूपबाट कार्यक्रमै राखेर राख्न पर्ने जरुरी देखियो। जलविद्युत क्षेत्रमा बाढी पहिरोबाट हुने सबैभन्दा ठूलो क्षति यतिखेर निजी क्षेत्रले बेहोर्नु परेको छ। यो क्षतिलाई न्यूनीकरण गर्न सरकारले विभिन्न राहतका कार्यक्रमहरू घोषणा गरे पनि कार्यान्वयन हुन नसकेको प्रवर्धकहरू गुनासो गर्छन्। प्रकृतिलाई नै बाँधेर गरिने ऊर्जा विकास आफैमा जोखिमपूर्ण त छ नै, सँगै विपद प्रतिकार योजना प्रभावकारी हुन नसक्दा निजी क्षेत्रले भने प्रत्येक वर्ष बाढी पहिरोका कारण अर्बौं रुपियाँ क्षति बेहोरिरहेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपाल सरकारले बिस्तारै भारततर्फको खुला सीमालाई नियमन गर्दै जाने गृह सचिव महेश्वर नेउपानेले बताउनु भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले हिजो मेडिएट होटलमा आयोजना गरेको कार्यक्रममा बोल्ने क्रममा नेउपानेले नेपाल भारत खुला सीमालाई व्यवस्थापन गर्नुपर्ने औल्याउनु भयो। उहाँले सीमा क्षेत्रमा एउटा प्रहरी मात्र बसेर सुरक्षा नहुने उल्लेख गर्दै अन्य क्षेत्रको समन्वयमा सीमा सुरक्षा हुने बताउनु भयो। उहाँले भन्सार सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत निकायहरूबीच समन्वय भएर मात्र सीमा सुरक्षालाई बलियो बनाउन सकिने उल्लेख गर्नुभयो। वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगी कामदार पठाउने प्रक्रिया थालेको छ। पहिलो चरणमा इजरायलले 1000 सम्म नेपाली कामदार लैजानेछ। कमाई र कार्यस्थलका हिसाबले इजरायल दक्षिण कोरिया भन्दा पनि आकर्षक गन्तव्य हो। इजरायल जाने
कामदारको न्यूनतम तलब $1,543 अर्थात झण्डै 1,83,000 रुपियाँ छ। मन्त्री परिषदको बैठकले इजरायलमा नेपाली कामदार पठाउने सम्बन्धी निर्देशिकालाई पारित गरेपछि विभागले कामदार पठाउने प्रक्रिया सुरु गरेको हो। निजी क्षेत्रको संलग्नतामा कामदार भर्ना हुँदा कामदारमाथि ठूलो आर्थिक शोषण भएको भन्दै नेपाल र इजरायल बीच गत 30 सेप्टेम्बरमा सरकारी संयन्त्र मार्फत नै भर्ना गर्ने गरी श्रम सम्झौता भएको थियो। शेयरको दोस्रो बजारमा महिला लगानीकर्ताको संख्या 3,01,534 पुगेको छ। नेपाल स्टक एक्सचेन्जमा गत मंगलबारसम्म शेयर किनबेच गरेका महिला लगानीकर्ताको संख्या हो यो। अघिल्लो वर्षको तुलनामा यस वर्ष शेयरको दोस्रो बजारमा 2,35,000 महिला लगानीकर्ता थपिएका छन्। अघिल्लो आर्थिक वर्षको असारमा दोस्रो बजारमा महिला लगानीकर्ताको संख्या 65,841 थियो। अहिले यो दोस्रो बजारमा कुल लगानीकर्ता मध्ये महिला करिब 38% छन्। प्राथमिक निष्कासन आईपीओमा लगानी गर्नेको संख्या पनि जोड्दा शेयर बजारमा महिला लगानीकर्ताको संख्या अझै बढ्छ। आईपीओमा लगानी गरेपछि त्यो शेयर बिक्री गर्न दोस्रो बजारमा जानुपर्छ। यसकारण दोस्रो बजारमा सूचीकृत लगानीकर्तालाई सक्रिय लगानीकर्ता भनिन्छ। पब्लिक कम्पनीको शेयरलाई विद्युतीय रूपमा सुरक्षित राख्ने सीडीएस एन्ड क्लियरिङ कम्पनीको अभिलेखमा हिजोसम्म 37,05,000 डिम्याट खाता खुलेका छन्। तीमध्ये करिब 58% पुरुष र 42% महिलाको रहेको सीडीएस एन्ड क्लियरिङको तथ्याङ्क छ। विदेशमा चिकित्सा शिक्षा अध्ययन गरेका विद्यार्थीले नेपालमा इन्टर्नशिप पूरा गर्न पाउने भएका छन्। कोभिड-19 महामारीका कारण इन्टर्नशिप पूरा नगरेका उनीहरूलाई कार्यविधि बनाएर नेपालमै एक पटक मौका दिने निर्णय चिकित्सा शिक्षा आयोगले गरेको हो। आयोगले सन् 2020 अप्रिल अन्त्यमा अन्तिम परीक्षा उत्तीर्ण गरी सम्बन्धित विश्वविद्यालयमा इन्टर्नशिप पूरा गर्ने अवस्था नभएका विद्यार्थीसँग आवेदन माग गरेको छ। कोभिड-19 महामारीका कारण चीन लगायत मुलुकमा एमबीबीएस लगायतका विषय पढेका विद्यार्थीले इन्टर्नशिप पूरा गर्न पाएका थिएनन्। महामारीमा घर फर्केका उनीहरू विदेश जानबाट रोकिएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अवैध मोबाइल बन्द गर्न सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस साउन 1 गतेदेखि लागू गर्ने भएको छ। साउन 1 पछि अवैध मोबाइललाई चरणबद्ध रूपमा बन्द गरिने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। कर नतिर्ने उद्देश्यले भन्सार छलेर र चोरी पछाडिका अवैध मोबाइल नियन्त्रणका लागि एमडीएमएस सफ्टवेयर प्रणाली स्थापना गर्न लागि प्राधिकरणको भनाइ छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भन्नुभयो, एमडीएमएस प्रणाली सुरु भएपछि सबै अवैध मोबाइल एकैपटक बन्द हुने होइनन्। हामी अवैध मोबाइल चरणबद्ध रूपमा पत्ता लगाएर बन्द गर्छौं। यसका लागि 3-4 महिना लाग्न सक्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको समय अगस्त 31 का लागि अघि सार्नु भएको छ। सेप्टेम्बर 11 मा अमेरिकी सेना फिर्ता गर्ने योजनालाई अघि सार्दै राष्ट्रपति बाइडेनले फिर्तीलाई तीव्र पारेर सकेसम्म मानव जीवन रक्षा गर्ने उद्देश्य रहेको बताउनु भयो। विदेशी सेना फिर्ती भइरहँदा सशस्त्र समूह तालिबानले कारबाही तीव्र पारेका छन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गत मे महिनामा नै सेना फिर्ता सम्पन्न गर्ने भने पनि बाइडेन सत्तामा आएपछि केही महिनाका लागि कार्यक्रम पछाडि सारिएको थियो। यसैबीच तालिबानले समूहको संख्या 75,000 मात्रै रहेकाले 3 लाखको संख्यामा रहेको अफगान सेनामाथि हावी हुन नसक्ने बाइडेनले दावी गर्नु भएको छ। 1000 सम्मको संख्यामा अमेरिकी सेना भने काबुल विमानस्थलको सुरक्षाका लागि अफगान भूमिमै रोकिने कार्यक्रम छ। अमेरिकी सेनाका लागि काम गरेका 2500 अफगानी नागरिकलाई समेत अमेरिका प्रवेशका लागि आप्रवासी भिजा प्रदान गर्ने बाइडेनले घोषणा गर्नु भएको छ। अमेरिकी सेनाका लागि भाषा अनुवाद र अन्य क्षेत्रमा काम गरेकालाई सुरक्षाका कारण अमेरिका लैजान लागिएको हो। अब खेल प्रसंग। नेपाली लेग स्पिनर सन्दीप लामिछाने द 100 क्रिकेट प्रतियोगितामा सहभागी हुन गैराती इङ्ल्यान्ड गएका छन्। सन्दीप इङ्ल्यान्ड पुगेपछि 10 दिन क्वारेन्टिनमा बस्नेछन्। यस्तै उनको 2 पटक कोरोनाको पीसीआर परीक्षण हुनेछ। नेगेटिभ रिपोर्ट आएपछि उनी टिममा सामेल हुनेछन्। सन्दीपले ओभल इन्भिन्सिबलबाट पहिलो संस्करणको द 100 क्रिकेट खेल्नेछन्। 100 बलको हुने द 100 क्रिकेट जुलाई 21बाट सुरु हुने तालिका रहेको छ। यसअघि सन्दीपले भाइटालिटी टी20 ब्लास्ट क्रिकेट भने गुमाएका थिए। बेलायतको भिजा ढिला आएका कारण सन्दीपले भाइटालिटी ब्लास्ट गुमाएका हुन्। सो प्रतियोगिताका लागि सन्दीप वर्सेस्टरसायर र्यापिड्समा अनुबन्धित भएका थिए। अब युरो कप स्पेशल। युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। इटली र इङ्ल्यान्ड बीच हुने फाइनल भिडन्त अघि यी दुई बीच भएका यसअघिका क्लासिक इन्काउन्टर्स बारे आज हामी चर्चा गर्नेछौँ। साथमा इङ्ग्लिस टोलीले फुटबलको ठूलो प्रतियोगिताको फाइनल खेल्नका लागि गरेको संघर्षको कथा पनि सुनाउनेछौँ।
1966 मा विश्वकप उचालेको इङ्ल्यान्डले त्यसपछि फेरि त्यस्तो सौभाग्य कहिले पाएन। फुटबलमा इङ्ल्यान्डलाई खुसी भन्दा बढी दुःख र पीडा मिलेको छ। फुटबलको महत्त्वपूर्ण प्रतियोगिताको फाइनल खेल्न 55 वर्ष कुर्नुको पीडा कति हुन्छ त्यो थ्री लायन्स र त्यसका समर्थकलाई राम्ररी थाहा छ। सन् 2010 मा फ्र्याङ्क ल्याम्पार्डको गोलले मान्यता नपाएपछि घर फर्किनु परेको पीडा होस् वा 2006 मा वाइन रुनीले रातो कार्ड पाउँदाको क्षण इङ्ग्लिस टोलीसँगै उसका समर्थकले पनि धेरै गुमाएका छन्। 1990 र 1996 मा जर्मनीसँग टाई ब्रेकमा बेहोरेको हार, 1986 मा म्याराडोनाको ह्यान्ड अफ गडको गोल र जर्मन गड मुलरले 70 को विश्वकपमा गरेको भली गोल सबैले इङ्ग्लिस टोलीलाई स्तब्ध पारे। 55 वर्ष र 302 आधिकारिक खेलपछि बल्ल इङ्ग्लिस टोली फुटबलको महत्त्वपूर्ण प्रतियोगिताको फाइनलमा स्थान बनाउन सफल भएको छ। भन्न त प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ, तर इङ्ग्लिस फुटबल र समर्थकको हकमा त्यो लागू हुन्छ या हुन्न त्यो त आइतबार मध्यरात्रिपछि हुने खेलले बताउँछ। प्रशिक्षक गारेथ साउथगेट इङ्ग्लिस टोलीका लागि लकी चार्म बनेका छन्। इङ्ल्यान्डलाई 2018 को विश्वकप र 19 को युएफ नेसन लिगको सेमिफाइनलसम्म पुर्याएका साउथगेटले यसपटक टिमलाई युरोको उपाधि नजिक पुर्याए। अब चर्चा गरौं इटली र इङ्ल्यान्ड बीच भएका यसअघिका 5 क्लासिक इन्काउन्टर्सका बारेमा। यी दुई टोली बीच 28औं पटक भेट हुन लागेको हो। 3 वर्ष अघि लन्डनमा भेट हुँदा इङ्ल्यान्डले जेमी वार्डीको गोलमा अग्रता बनाएको थियो, तर अन्तिम समयमा लोरेन्जो इन्सिग्नेले पेनाल्टी मार्फत गोल गरेपछि इटालीले इङ्ल्यान्डलाई घरेलु भूमिमै बराबरीमा रोकेको थियो। सन् 2014 को विश्वकपको समोच्चरणको पहिलो खेलमा भेट्दा मारियो बालोटेलीको हेड गोल मद्दतमा इटलीले इङ्ल्यान्डलाई 2-1 ले हराएको थियो। पहिलो हाफको 35औं मिनेटमा क्लाउडियो मार्चिसियोले गोल गर्दै इटलीलाई अग्रता दिलाएका थिए, तर त्यसको 2 मिनेट नबित्दै इङ्ल्यान्डले ड्यानियल स्टुरिजको गोलमा आफूलाई खेलमा फर्काएको थियो। सन् 2012 को युरोमा यी दुई बीच क्वार्टर फाइनलमा भेट भयो। निर्धारित 90 र थपिएको 30 मिनेटको खेल गोल रहित बराबरीमा सकिएपछि निर्णय पेनाल्टीबाट भयो। रोए हेडसनले युरो सुरु हुनु 1 महिना अघि मात्रै फाबियो कपेलोलाई विस्थापित गरेर इङ्ग्लिस टोलीको प्रशिक्षकको कमानी सम्हालेका थिए। यासले योङ र यासले कोलले पेनाल्टीमा गोल गर्न नसकेपछि इटाली 4-2 ले विजयी भयो। 1998 को विश्वकप छनौटका लागि यी दुई बीच 1997 को अक्टोबरमा रोमाको स्टेडियो ओलम्पिकमा खेल भएको थियो। सो खेल गोलरहित बराबरीमा सकिए पनि कार्डको भने वर्षा भएको थियो। इटलीका एन्जेलो डी लिभियोले त रातो कार्ड खाएर मैदान छाड्नु परेको थियो। सो खेलमा पाएको 1 अङ्कले इङ्ल्यान्डलाई 98 मा फ्रान्समा हुने विश्वकपका लागि छनौट गराएको थियो। 1990 मा इटलीमा आयोजित विश्वकपमा तेस्रो स्थानका लागि इङ्ल्यान्ड र इटली आम्ने सामने भए। सेमिफाइनलमा पराजित भएका दुवै टोली तेस्रो स्थान हत्याउन चाहन्थे। सो खेल इङ्ल्यान्डका पिटर सल्टनका लागि 125औं क्याम्प र अन्तिम खेल थियो। उता रोबर्टो बाजियोले भने सोही विश्वकपबाट टोलीमा डेब्यु गरेका थिए। उनैको गोलमा इटालीले 71औं मिनेटमा अग्रता बनायो, तर डेभिड प्ल्याटले 81औं मिनेटमा इङ्ल्यान्डका लागि बराबरी गोल फर्काए। 86औं मिनेटमा साल्भातोर सिलाचीले पाएको पेनाल्टीलाई गोलमा परिणत गर्दै इटालीलाई तेस्रो स्थान दिलाए। कुल 6 गोल गरेका सिलाचीले सो प्रतियोगिताको गोल्डन बुट पनि जिते। 1980 को युरो इटलीमा आयोजना हुँदा 8 टोली सहभागी थिए। 8 टोली सहभागी प्रतियोगितामा इङ्ल्यान्ड समोच्चरणबाट बाहिरियो। इटली तेस्रो स्थानको प्लेअफसँग पुग्यो, तर चेक रिपब्लिकसँग पेनाल्टी सुटआउटमा पराजित भयो। इङ्ग्लिस प्रशिक्षक रोन ग्रिनवुडले इटालीसँग पराजित भएपछि आफ्नो टोली जितको लायक नभएको प्रतिक्रिया दिए। मार्को टार्डेलीले 79औं मिनेटमा गरेको गोल नै इटालीलाई जित दिलाउन पर्याप्त भयो। युरोकप 2020 विशेष। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बासु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।